नमस्कार, यहाँ सबैलाई स्वागत छ मेरो यस युट्युब च्यानलमा। अनि आज चाहिँ मैले गोर्खा पत्रमा छापिएका विभिन्न प्रश्न उत्तरहरू लिएर आएको छु लोकसेवासँग सम्बन्धित। कृपया भिडियोमा नयाँ हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला र भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्नुहोला भन्दै आजको लोकसेवासँग सम्बन्धित गोर्खा पत्रमा छापिएका विभिन्न वस्तुगत प्रश्न उत्तरतर्फ तपाईँहरूलाई लान चाहन्छु। र यहाँ रहेको छ 1 नम्बरमा, भारतले पहिलो पटक चन्द्रयान 3 चन्द्रमामा कहिले अवतरण गराएको हो? सन् 2023 अगस्त 23। यो चाहिँ इन्डियन स्पेस रिसर्च अर्गनाइजेसन इसरोले सन् 2023 जुलाई 14 भारतको आन्ध्र प्रदेश स्थित 37 अन्तरिक्ष केन्द्रबाट चन्द्रयान 3 प्रक्षेपण गरेको थियो। त्यस्तै 2 छ, उदयमान राष्ट्रको संगठन ब्रिक्समा कति सदस्य थप भएका छन्? 6। र ती 6 थपिएका देशहरू भनेको चाहिँ अर्जेन्टिना, इजिप्ट, इथियोपिया, इरान, साउदी अरब र युएई हुन्। र सन् 2023 अगस्त 24 नयाँ सदस्य थपिएको घोषणा गरिएको छ। त्यस्तै नयाँ सदस्य अब सन् 2024 जनवरी 1 ब्रिक्समा आबद्ध हुने गर्दछन् र एकदमै महत्त्वपूर्ण रहेको छ। त्यस्तै 3 रहेको छ, अर्थमन्त्री डाक्टर प्रकाश शरण महत ग्लोबल इन्भाइरोमेन्ट फ्यासिलिटी जिइएफको 7 विश्व सम्मेलनको प्लेनरी सेसनबाट कुन पदमा निर्वाचित हुनुभएको छ? उपाध्यक्ष। गणतन्त्र पानामाको प्रस्ताव तथा नेदरल्यान्डको समर्थनमा अर्थमन्त्री महत उपाध्यक्षमा निर्वाचित हुनुभएको हो। त्यस्तै 4 नागपञ्चमीको अवसरमा नेपाल सर्पमहोत्सवको आयोजना कहाँ गरियो? कावासोती पूर्वी नवलपरासी 2080 भदौ 3 र 4। नवलपुरको कावासोतीमा नेपालमै पहिलो पटक सर्पमहोत्सव आयोजना गरिएको हो र अन्य हेर्न सक्नुहुन्छ। 5 रहेको छ, सर्वोच्च अदालतको 31 प्रधान न्यायाधीशमा विश्वम्भर प्रसाद श्रेष्ठ कहिले नियुक्ति हुनुभएको हो? विक्रमसम्म 2080 भदौ 4। र अन्य यहाँनिर हेर्न सक्नुहुन्छ। 6 रहेको छ, 7 संस्करणको मिसेस नेपाल आइकन 2023 उपाधि कसले जित्यो? उहाँ चाहिँ मेरिसा सुवाल मालाकार क्षेत्रपाटी काठमाडौँको। उनले पुरस्कार स्वरूप 50,000 रुपियाँ प्राप्त गरेकी छन्। त्यस्तै सो प्रतियोगितामा पारु पौडेल फर्स्ट रनर अप तथा निर्मला मण्डल कपर सेकेन्ड रनर्स अप भएका। त्यस्तै 7 हुनुहुन्छ, बागमती प्रदेश सरकारले प्रदेश श्रम तथा रोजगार नीति 2080 कहिले सार्वजनिक गरेको? विक्रमसम्म 2080 भदौ 4। त्यस्तै 8 हुनुहुन्छ, सुन्दर एवं मनमोहक खाँगे झरना कुन जिल्लामा रहेको छ? सिरिजङ्गा 8 ताप्लेजुङ जिल्लामा। 9 रहेको छ, पानामा रोग TR4 कुन खेतीसँग सम्बन्धित छ? केरा। र अन्यहरू यहाँनिर देख्न सक्नुहुन्छ। 10 छ, वाग्नर लडाकु समूहका प्रमुख येभगेनी प्रोगोजिनको विमान दुर्घटनामा परि कहिले निधन भएको थियो? सन् 2023 अगस्त 23 निधन भएको थियो। र यहाँ देख्न सक्नुहुन्छ, उनी चाहिँ वाग्नर समूहको प्रमुख व्यक्ति थिए। त्यस्तै अर्को रहेको छ, 11 सन् 2023 अगस्तमा मलेसियामा सम्पन्न 4 महिला T20 अन्तर्राष्ट्रिय श्रृङ्खलाको उपाधि कसले जित्यो? नेपालले। डक उर्थ लुइसको नियम अनुसार नेपालले हङकङलाई 13 हराएको थियो। 12 छ, प्रतिष्ठित आइओएस सो 9001 2015 प्रमाणपत्र पाउने नेपालको पहिलो पुनर्विमा एजेन्ट कम्पनी कुन हो? फेडरल री इन्स्योरेन्स ब्रोकर्स लिमिटेडले पाएको थियो। त्यस्तै 13 छ, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा मेरो फुसर साथी नामक मोबाइल एपको शुभारम्भ कहिले गरिएको? विक्रमसम्म 2080 भदौ 10। यस एपले चाहिँ गर्भवती तथा सुत्केरी महिला 2 मुनिका बालबालिका आमा बुबा वा सेयरकर्ताहरूलाई सेयर खानपान र स्वास्थ्य सेवाको उपयोग सम्बन्धी उपयोगी जानकारी दिने भनेको छ। युएसआइडीको आर्थिक तथा प्राविधिक सहयोगमा उक्त एप बनाइएको।
चौधमा छ एमनेस्टी अन इन्टरनेसनलको स्थापना कहिले भएको हो सन् 1961 भएको थियो र यसको प्रधान कार्यालय भनेको चाहिँ बेलायतको लन्डनमा रहेको छ 15 रहेको छ एक्सन फर पिस किपिङ कार्यक्रम सञ्चालन गर्ने संयुक्त राष्ट्रसङ्घका महासचिवको हुन् एन्टोनियो गुटेरस 16 संयुक्त राष्ट्रसङ्घमा उपमहासचिवको व्यवस्था कहिलेदेखि गरिएको हो सन् 1998 र पहिलो उपमहासचिव क्यानाडाका लुइस फ्रेसेट र हालका महासचिव उपमहासचिव भनेको नाइजेरियाका अमिनाजे मोहम्मद रहेका छन् त्यस्तै 17 नेपालमा किसान सूचीकरण राष्ट्रिय अभियानको सुरुवात कहिलेदेखि भएको हो विक्रम 2077 फागुन 22 कृषि तथा पशुपक्षी विकास मन्त्रालयले तयार गरेको किसान सूचीकरण व्यवस्थापन प्रणालीको शुभारम्भ गर्दै अभियान थालिएको थियो त्यस्तै 18 छ नेपाली कविताको क्षेत्रमा परिष्कारवादी धाराको सुरुवात गर्ने कवि कुन लेखनाथ पौडेल 19 रहेको छ विश्व आदिवासी दिवस कहिले मनाइन्छ अगस्त 9 2023 नारा आत्मनिर्णयका लागि परिवर्तन सम्भाग आदिवासी युवा त्यस्तै सन् 1994 डिसेम्बर 23 संयुक्त राष्ट्रसङ्घको महासभाद्वारा अगस्त 9 विश्व आदिवासी दिवसका रूपमा मनाउने निर्णय भएको 20 छ सरकारले जनवादी गायक जेबी ठोकरेलाई कुन उपाधिद्वारा सम्मानित गर्यो जननायक यो चाहिँ 2080 भदौ 6 मन्त्री परिषदको बैठकले सो उपाधि प्रदान गरेको हो र जेबी टुरेलको जन्म विक्रम 2001 धरानमा भएको थियो र उनका कृतिहरू यहाँनिर देख्न सक्नुहुन्छ भने मृत्यु 2078 भदौ 10 भएको थियो त्यस्तै 21 रहेको छ जितु भनेको के हो चिनद्वारा निर्मित कृत्रिम सूर्य हो यो चाहिँ सन् 2022 जनवरीमा परीक्षण गरिएको र यस कृत्रिम सूर्यबाट सफा ऊर्जा उत्पादन गर्ने चिनको लक्ष्य रहेको थियो त्यस्तै 22 रहेको छ प्रसिद्ध चित्रकार मूर्तिकार पाब्लो पिकासोको जन्म कुन देशमा भएको हो प्रसिद्ध चित्रकार मूर्तिकार पाब्लो पिकासोको जन्म कुन देशमा भएको स्पेन गेब्रिनिका यिनको प्रख्यात चित्रकला हो यिनको कलामा घनत्ववादको सुरुवात भएको थियो र गरेका थिए यिनले र विषयगत अन्तर्गत चाहिँ सुशासनका सैद्धान्तिक मान्यताहरूसँग सम्बन्धित छापिएको छ हेर्न सक्नुहुन्छ स्थानीय तहमा तहले सेवा प्रभाव गर्नुपर्ने कुनै 5 क्षेत्र उल्लेख गर्दै यस प्रकारका सेवा व्यवस्थापनमा जनप्रतिनिधिको भूमिका वित्तीय हस्तान्तरण सम्बन्धी व्यवस्था पदपूर्ति सम्बन्धी व्यवस्था निजामतीमा त्यस्तै 3 छ नेपाल राष्ट्र ब्याङ्क इन 5 छ सुशासन भनेको के हो र यसरी विजयघाट तथा वस्तुगत प्रश्न उत्तरहरू हजुरहरूलाई देखाएको छ कृपया भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट र सेयर सब्सक्राइब गर्नु होला भन्दै आजको लागि बिदा हुन्छु हस्त धन्यवाद